नमस्कार, जय सियाराम। हिजो सबैलाई मैले प्रमिस गराएको थिएँ नि के पढ्ने भनेर। लिफो फिफो सबै फर्मेट बनाएर आएको छ। चिटिङ कसैले गरेको छैन। आऊ। सर, यो लिफो फिफो कुन चाहिँ च्याप्टरमा आउँछ? यो च्याप्टरको नाम हो एकाउन्टिङ फर मटेरियल्स। है, च्याप्टरको नाम के छ? एकाउन्टिङ फर मटेरियल्स। तर तिमी के नामले चिन्छौ? लिफो फिफो। यसको नाम तिमी केबाट तिम्रो मुखमै जन्मेको छ के? लिफो फिफो। तर हो एक्चुअल के हो? यो लिफो फिफो पनि हैन, यसलाई भन्छ लाइफो फाइफो। तर हामी नेपाली हामी कसैको सुन्दै सुन्दैन। किन? हामीलाई अंग्रेजले त राज गर्न सकेन, त के हामी तिनीहरूको कुरा सुन्छ? त्यही भएर हामीले आफ्नै क्रिएट गर्दियौँ लिफो फिफो। तर हो लाइफो फाइफो। अब एक्चुअली यो हो स्टोर लेजर। ओके, यो हो एक्चुअली स्टोर लेजर। मतलब स्टोरमा बनाउने लेजर। बनाउँछ कसले? स्टोर किपरले। ओहो, त के सर तपाईँ हामीलाई स्टोर किपर बनाउँदै हुनुहुन्छ? यस्तो गल्ती सपनामा पनि नगर्नु। यस्तो गल्ती सोच सपनामा पनि नसोच्नु। म तिमीलाई स्टोर किपर बनाउँछु, म तिमीलाई एकाउन्टेन्ट्स बनाउँदैछु। तिम्रो खून खूनमा रग रगमा एकाउन्ट्स डाल्दैछु। म तिमीलाई यो सिकाउँछु। नै, बनाउँछ स्टोर किपरले र तिमीलाई म एकाउन्टेन्ट बनाउँदैछु, स्टोर किपर नै। तर स्टोर किपरलाई के थाहा? उसले बनाउँछ त चेक कसले गर्छ? तिमीले गर्ने हो नि। यस्तो गरेर सुट लगाएर स्टोर लेजर ल्याऊ, तिमीले चेक गर्ने हो नि। त तिमीलाई पनि त थाहा हुनु पर्यो नि कि त्यसमा कसरी रेकर्ड हुन्छ, के कुरा रेकर्ड हुन्छ। त्यही कुराको लागि चाहिँ अब यो कुरा चाहिँ म तिमीलाई सिकाउँदैछु। बुझ्यौ? ओके सर। त्यसो भए सरले हामीलाई धोका चाहिँ दिनु भएको रहेछ। अब यो आउँछ 2 मार्क्सको थ्योरीमा कहिलेकाहीँ, तर 5 मार्क्सको प्र्याक्टिकल स्योर छ है। अब स्टोर किपरको कुरा छेडिसकेपछि स्टोर किपर हो चाहिँ को त? स्टोर किपर हो चाहिँ को त? पर्सन हु इज रेस्पोन्सिबल टु कंट्रोल and manage the store. Manage store of a company या बिजनेस। कुनै पनि बिजनेस को स्टोर या स्टोर म्यानेज गर्नु या त्यसलाई कन्ट्रोल गर्ने जुन चाहिँ एकदम रेस्पोन्सिबल पर्सन छ नि, त्यसको नाम हो स्टोर किपर। अब त्यसको ड्युटीज के हो? यो इम्पोर्टेन्ट क्वेसन हो थ्योरीको लागि है। स्टोर किपर को हो र उसको ड्युटीजहरु के हो भनेर चाहिँ एक्जाममा 2 मार्क्सको थ्योरीमा आउन सक्छ। ध्यान गरेर लेख। ड्युटीजहरु के होला? फर्स्ट कुरा त यो हो कि कति सामान आयो, कति सामान स्टोर किपरले के गर्छ? कति सामान आयो, कति सामान गयो, त्यसको हिसाब गर्ने हो। मतलब रेकर्ड अफ रिसिप्ट्स एन्ड इश्यूज of material in store। स्टोर में कति सामान आयो र कति सामान गयो त्यसको हिसाब किताब राख्ने। सेकेन्ड, मैनेजेस मटेरियल्स इन स्टोर्स। मतलब सामान कति छ त्यो म्यानेज गर्नु। अब मान कुनै हार्डवेयरको दोकान छ, काटी त्यहाँ फालिएको छ, सिमेन्टको बोरा त्यही नजिकै छ, त्यसपछि त्यो के भन्छ बोर्डहरु त्यतै छ, प्लाइवुडहरु, त्यसपछि गएर तिम्रो गिटी बाहिर फेर्र परेको छ। त्यसरी हुन्छ? कुनै सामान यता कुनै सामान, उसको काम हो म्यानेज गर्ने, ताकि भोलि कोही कस्टमरले अर्डर दिइसक्दाखेरि चाहिँ त्यो कुरा छिटो छिटो निस्कोस्। ओके, उलाई थाहा हुनुपर्छ कि यो सामान त्यहाँ छ, यो सामान त्यहाँ छ, यो सामान त्यहाँ छ। म्यानेज। ओके। थर्ड, कन्ट्रोल ड्यामेज। बराबर ड्यामेज एन्ड कन्ट्रोल ड्यामेज एन्ड के भन्छ त्यसलाई? कन्ट्रोल ड्यामेज अफ मटेरियल्स। अब सिमेन्टको बोरा बाहिर छ, पानी पर्यो भने त गयो,
त्यो ड्यामेजलाई कन्ट्रोल कसरी गर्ने, भित्र राख्ने, जुन चाहिँ ड्यामेजेबल पेरिसेबल आइटम छ त्यसलाई भित्र राख्ने, जुन चाहिँ पेरिसेबल छैन या ड्यामेज हुने चान्सेस त्यसमा कम छ त्यसलाई बाहिर राख्दा पनि ठिक हुन्छ। जस्तो रड छ, रडलाई बाहिर त्यतिकै छोड्यो भने त त्यसमा खिया लाग्छ, जब रडमा खिया लाग्छ तब कस्टमर त लैजाँदैन। त्यसलाई खिया कसरी नलगाउने, या कति टाइम पिरियड पछि त्यसमा खिया लाग्छ, या त्यसमा शीत पर्यो भने पानी पर्यो भने खिया लाग्ने हो कि त्यसलाई ढाकेर हुन्छ कि, त्यो कन्ट्रोल ड्यामेज कसरी कन्ट्रोल गर्ने, त्यो अर्को कन्ट्रोल लस, थेफ्ट, पिल्फरेज अफ मटेरियल्स। सर यसमा फरक के छ, लस हुनुबाट बचाउनु, थेफ्ट चोरी हुन सक्ला, बाहिर राख्यो भने चोरी हुन सक्ला, कतै राख्यो भने चोरी हुन सक्ला, त्यसलाई चाहिँ कसरी राम्रो गर्ने। पिल्फरेज भनेको कस्तो भने कहिलेकाहीँ लेबरहरूले नि अब मानस काँटी छ स्याक्क राखेर गोजिङ उसलाई मान एक मुठी काँटी चाहिन्छ ठ्याक्क निकालेर लैजाला, मतलब सानो चोरी, त्यसले अब त्यो त बिजनेसको लागि लस हो नि। मान बिस्किटको तिम्रो फ्याक्ट्री छ, हरेक लेबरले चाहिँ 2-2 बिस्कुट उठायो भने मान 100 जना लेबर छ, डेली 200 बिस्कुट गर्छ, तर कम्पनीको लागि त्यो सानो हो, तर एकुमुलेट हुँदै जाँदाखेरि त्यो कति के हुन्छ, ठुलो हुन जान्छ। त्यो कुरा पनि कन्ट्रोल गर्ने स्टोर किपरको हातमा आउँछ। यी कुराहरू भयो स्टोर किपर र स्टोर किपरको ड्युटिज। सर यो लाइफो र फाइफो चाहिँ के हो त, हामी यो च्याप्टरमा पढ्छौँ चाहिँ के त, यो च्याप्टरमा पढ्छौँ हामी जुन चाहिँ स्टोर किपरले यो जुन चाहिँ रेकर्ड गर्छ त्यो के इस्यु रिसिप्ट्स र इस्युजको जुन चाहिँ रेकर्ड गर्छ एउटा किताब बनाएर गर्छ। ल स्टोर किपर पनि कति तेज छ हेर है, उसले बनाउँछ एउटा स्टोर लेजर, तर तिमी भन्दा तेज छैन। किन, ऊ बेचारा एकाउन्ट्स पढेकै छैन, उसले ऊ नर्मल चिजहरू पढेको छ, स्टोर लेजर बनाउँछ। उसमा उसले यति मात्र कुराहरू लेख्छ कि उसलाई कति सामान आयो, या त्यो स्टोरभित्र कति सामान आयो, गुड्स इन लेख है, त्यो स्टोरबाट कति सामान गयो, गुड्स आउट, र त्योसँग ब्यालेन्स कति छ, उसलाई त त्यही बनाउनु जरुरी छ। अब यो ब्यालेन्स किन, मानला साउले फोन गर्ला, राम्रो कति छ सिमेन्टको बोराको स्टक, थाहा नै छैन, ऊ अलग्गै दुनियाँमा छ। सर हेरेर बताउनु पर्छ, कति नराम्रो लाग्छ नि। राम्रो कति छ सिमेन्टको बोरा, सर 500 आएको थियो, 250 गयो, 250 बाँकी छ। त्यही भएर यो ब्यालेन्स पनि उसले चाहिँ बनाउँछ, ताकि फोन आउने बित्तिकै अथोरिटीको या कुनै एउटा कन्सर्न पर्सनको फोन आउने बित्तिकै उसले चाहिँ बताउन सक्छ, जसले चाहिँ बिजनेसको प्रोसेस चाहिँ एकदम सजिलो हुन्छ। यहाँ अर्को ड्युटिजमा पनि लेख, प्रोभाइड इन्फर्मेसन टु कन्सर्न अथोरिटी, प्रोभाइड इन्फर्मेसन टु कन्सर्न अथोरिटी, यो पनि हो इन्फर्मेसन टु कन्सर्न अथोरिटी। यो कन्सर्न अथोरिटीमा टिम पनि आउँछ है, मतलब हामी एकाउन्टेन्ट्स पनि आउँछ। अब मानला हामीले सोध्ला स्टोर किपरलाई कति सामान छ मलाई स्टक रिपोर्ट देऊ, तिमी हो, तिमी कन्सर्न अथोरिटी हो, तिमी स्टोर किपर होइन है, तिमी जिन्दगीमा नसोच्ने कि तिमी स्टोर किपर बन्दैछौ। ओके सर, कन्सर्न अथोरिटीलाई चाहिँ इन्फर्मेसन प्रोभाइड गर्नुपर्ने स्टोर किपरको, त्यो छोडिदेऊ। स्टोर लेजर, अब हेर जुन चाहिँ स्टोर किपिङमा छ या स्टोर लेजर बनाउनु छ, अब यसमा दुईटा मेथड छ, एउटा फाइफो एउटा लाइफो। ओके सर, फाइफो हो के, फर्स्ट इन फर्स्ट आउट। कम्पनीको आफ्नो पोलिसी हुन्छ, सबै कम्पनीको आफ्नो पोलिसी हुन्छ है, उसको नेचर अफ बिजनेस र उसको नेचर अफ काइन्ड अफ बिजनेस, त्यो दुइटै हेरेर चाहिँ र म्यानेजमेन्टको डिसिजन्स हेरेर चाहिँ उसको जुन चाहिँ स्टोर किपिङ हुन्छ नि, ऊ दुई तरिकाले गर्छ, फर्स्ट इन फर्स्ट आउट और लास्ट इन फर्स्ट आउट। मतलब फर्स्ट इन फर्स्ट आउट नामबाट हेर त, जुन चाहिँ सामान फर्स्ट आएको छ त्यही सामान फर्स्ट इस्यु गरिदिने, मतलब जुन चाहिँ सामान मलाई फर्स्ट आएको छ त्यही सामान फर्स्ट इस्यु गरिदिने, फर्स्ट इन फर्स्ट आउट। मतलब त्यो जुन चाहिँ स्टार्टको सामान छ नि त्यो सिद्धेसी मात्र सेकेन्ड लटबाट सामान निकाल्ने, लास्ट इन फर्स्ट आउट। मतलब जुन चाहिँ लास्टमा भर्खर आएको छ, भर्खर ट्रकबाट उतारेको छ, कुनै कतैबाट अर्डर आयो हामीलाई, ठ्याक्कै त्यही निकालेर दिँदै, त्यो लास्ट इन फर्स्ट आउट। ओके,
अब फर्स्ट इन फर्स्ट आउटको आफ्नै फाइदाहरू छ, लास्ट इन फर्स्ट आउटको आफ्नै फाइदाहरू छ र घाटा पनि आफ्नै तरिकाको छ। फर्स्ट इन फर्स्ट आउटको के भयो, यसमा ड्यामेज हुँदैन या एक्सपायरीको चान्सेस कम हुन्छ, डिक्रिज हुन्छ। किन? पहिलाको सामान चाहिँ हामी पहिले निकाल्यो भने के हुन्छ, त्यो ड्यामेज हुने चान्सेसहरू कम हुन्छ। ओके सर, त्यसरी नै लास्ट इन फर्स्ट आउट, यदि लास्ट इन फर्स्ट आउट जुन चाहिँ लास्टको आएको छ अनि त्यसलाई चाहिँ सुरुमै निकाल्यो भने चाहिँ के हुन्छ, कस्टमर सेटिस्फ्याक्सन हुन्छ। कस्टमर सेटिस्फ्याक्सन हुन्छ नि, कि ओहो भर्खर भर्खर आएको सामान मैले पाएँ भनेर कस्टमर चढमा हुन्छ, कस्टमर सेटिस्फाई हुन्छ। तर यसको घाटा पनि के हुन्छ भने लास्ट इन फर्स्ट आउटको जुन चाहिँ फर्स्ट आएको छ त्यो त सडेर जाने भयो, ड्यामेज हुने भयो, या त्यो पछि सेल हुने चान्सेस कम छ। त्यो चाहिँ लास्ट इन फर्स्ट आउटको घाटा हो भने फर्स्ट इन फर्स्ट आउटको नराम्रो पोइन्ट चाहिँ के हो भने यदि त्यो फर्स्ट इन हुनसक्छ त्यो अलिकति ड्यामेज सिचुएसनमा हुनसक्छ, त्यो दियो भने कस्टमर अनसेटिस्फाई पनि हुनसक्छ। अर्को कुरा फर्स्ट इन फर्स्ट आउटमा चाहिँ के हुन्छ भने तिमीले फर्स्टमा ल्यायो, अहिले इस्यु गर्यो, तर फर्स्टमा जब खरिदेको थियौ नि त्यतिखेर प्राइस हाई थियो र अहिले त्यसको प्राइस लो भयो भने त तिमीलाई घाटा देखाउँछ। लास्ट इनमा तिम्रो यस कारणले लस हुने भयो है। लास्ट इन फर्स्ट आउटमा चाहिँ यदि त्यही कारणमा हो भने चाहिँ भर्खर किनेछ त्यो त अहिलेको रेट हुनु भयो नि, मान 10 रुपियाँ छ, पहिला 15 रुपियाँ थियो, अहिले 10 रुपियाँ छ, अहिले 10 रुपियाँ छ, तिमीले 11 रुपियाँमा बेच्यौ, तिमीलाई प्रोफिट देखिन्छ। त्यो लास्ट इन फर्स्ट आउटमा यदि भाउ घटेको छ भने है। यी कुराहरू चाहिँ बस ख्याल गर, कहिले आयो भने इक्जाममा आयो भने 2-3टा पोइन्ट लेखिदियो। ओके सर, आज हामी गर्छौँ, अब टाइम त कति छ त्यो त मलाई थाहा भएन है आजको कक्षाको लागि। ओके, आज हामी 4वटा हिसाब गर्छौँ, फर्मेट सबैले बनाएर आएको होला है। 4वटा हिसाब गर्छौँ सर, 4वटा, त्यो पनि टाइम नभएको होला, टाइम भएको कति गर्थ्यो होला ल हेर। आज हामी गर्छौँ 4वटा हिसाब, एउटा हिसाबको 5 मिनट्स भन्छ, 4 पंचे 20, 20 मिनट्समा हामी 5वटा हिसाब गर्छौँ, 4वटा हिसाब गर्छौँ। एकदम मसँगै उ गर है। तिमी यो राख कि यो स्टोर लेजर, यो के हो, स्टोर लेजर हो। कसले बनाउँछ, स्टोर किपरले। उसलाई सिर्फ 2टा कुराको ध्यान छ, कहाँबाट सामान आयो, सामान कता गयो, र अर्को कुरा के, उसँग ब्यालेन्स कति छ। कसको लागि, कन्सर्न अथोरिटीको लागि दिनलाई र खुदको जानकारीको लागि पनि। यति 3टा कुरा याद राख। फर्मेट हेर, सिम्पल छ, फर्मेटमा लेख डेट। यस्तै फर्मेट होला तिमीहरूको पनि, पर्टिकुलर या जसले फर्मेट बनाएको छैन अहिले फर्मेट बनाउने दुस्साहस चाहिँ नगर है, किन भ्याउँदैनौ। रिसिप्ट्स, इस्युज, तिमी यतिकै बुझ। ब्यालेन्सेस मलाई थाहा छ तिमीहरू बीच कोही न कोही धेरै नालायक छ। रेट, क्वालिटी, रेट, क्वान्टिटी, रेट, एमाउन्ट, सेम 3टैमा, क्वान्टिटी, रेट, एमाउन्ट, क्वान्टिटी, रेट, एमाउन्ट। अब यो रिसिप्ट, इस्यु, ब्यालेन्सेसको के हो तरिका भने, मान तिमीलाई 1000 सामान आयो, तिमीलाई त्यसपछि इस्यु गर्यो मानौ 400 वटा, तिमीसँग ब्यालेन्स कति भयो, 600। सिम्पल, 1000 रिसिप्टमा डाल्दिने, 400 इस्युजमा डाल्दिने, ब्यालेन्सेस 600। सिम्पल छ नि है, मसँग हेर है। क्वेसन पढ, स्टोर्स ट्रान्जेक्सन्स फर द मन्थ अफ मार्च आर एज अन्डर। मार्चमा चाहिँ यो कुराहरू भएको थियो। मार्च 1 ओपनिङ स्टक, सुरुमा ओपनिङ स्टक पनि रहेछ 500 युनिट 10 रुपियाँले, परचेज 1000 युनिट्स 11 ले, इस्युड 800 युनिट्स, परचेज 1000 युनिट्स 12 ले, रिसिभ ब्याक फ्रम ओक अर्डर, बुझौला 40 युनिट्स 11 को दरले, इस्युड 200 युनिट्स, स्टक भेरिफिकेसन लस 20 युनिट्स। रेडी? ओके, सुरुमा हेर त मार्च 1 गते, मार्चको 1 तारिकमा, मार्चको 1 तारिकमा के दिएको छ, ओपनिङ स्टक दिएको छ। यसलाई लेख ओपनिङ स्टक। यसको बारेमा केही सोच्नै पर्दैन, ठाडै डाइरेक्ट तिमी ब्यालेन्समा लगाएर राख, 510 रुपियाँको दरले 5000।
खतम, यसमा केही सोच्नै पर्दैन। अर्को मार्च 3 पर्चेज गरेको छ, तिमीले सामान तिमी त स्टोर किपर होइन, त्यही पनि यो ख्याल गर कि यदि सामान आयो भने स्टोर किपरले के गर्ला, रिसिभ गर्छ। सामान है, पैसा सैसाको ख्याल नगर, सामान रिसिभ गर्छ नि, सामान उबाटमा आउँछ। कति 1000 युनिट त रिसिभमा लेख 1000 युनिट, कतिको दरले 11 को दरले 11000। कोही नमुना यस्तो हुन्छन् कि 1000 × 11 पनि क्याल्कुलेटरमा थोप्छ। यो काम चाहिँ बिस्तारै हटाऊ, किन तिम्रो टाइम सेभिङ हुन्छ है। तिमी थोरै न अब इक्जाममा पनि 1000 × 11 11000 लेख्छौ, गर्दैनौ नि है, टाइम सेभ गर है। इस्युड 800 युनिट्स मार्च, र यो हामीले केबाट स्टोर लेजर अन्डर FIFO मेथडबाट बनाउँदैछ है। FIFO मिन्स जुन चाहिँ सुरुमा आएको छ त्यो सामान हामी सुरुमै निकाल्छौँ, बुझ्यो। मार्च कति 5 मा इस्युड कति गरेको छ, 800 युनिट इस्यु गरेको छ अरे। तर हाम्रो मेथड के छ, हाम्रो स्टोर किपरले कसरी बनाएको छ, FIFO बाट या FIFO बाट। उसले सुरुबाट निकाल्ने, फर्स्ट इन फर्स्ट आउट। सुरुमा हामीसँग कुन चाहिँ वाला सामान छ, 510 वाला, 510 रेट वाला 5000, यो लट सिद्धियो। सेकेन्ड लट कुन चाहिँ रह्यो, यो रह्यो सेकेन्ड लट। हामीले गर्नु छ 800, तर यहाँ त 1000 छ, 500 इस्यु गरिसक्यो, बाँकी कति छ, बाँकी 300 इस्यु गरिदियो अर्को लटबाट। 11 त्यहाँ 3300, यो सिद्धियो, यो वाला सिद्धियो। यसमा 1000 मा 300 गयो, 1000 मा कति गयो, 300 गयो, भनेपछि कति बाँकी रह्यो, 700। 11 को रेटले 7700। क्लियर, ओके सर। अर्को हेर, मार्च 8 मा पर्चेज गरेको छ। पर्चेज गरेपछि त के भयो, सामान आयो तिमीबाटमा या स्टोरमा सामान आयो, पर्चेज हेर 1000 युनिट, फेरि 1000 युनिट 12 को दरले 12000। पहिले 7000 युनिट थियो 11 को दरले 7700, त्यसपछि फेरि 1000 युनिट थपियो 12 को दरले कति भयो, 12000, लेखा 12000। ओके, पर्चेज भयो है। अब अर्को हेर, नो रिसिभ फ्रम ब्याक फ्रम ओक अर्डर। ओके, नो रिसिभड ब्याक फ्रम ओक अर्डर। तिमीले ओक अर्डरमा दिएको थियौ रिसिभ ब्याक। अब रिसिभ ब्याक नामबाट हेर त, रिसिभ भनेको देखे रिसिभ साइडमै जाने भयो। कति, 40 युनिट 11 को दरले, 40 युनिट 11 को दरले 440, लेख 700 11 को दरले 7700, 1000 12 को दरले 12000, त्यसपछि फेरि 40 11 को दरले 440। क्लियर सर। अर्को इस्यु गरेको छ 200 युनिट्स, इस्यु गर्दै 200 युनिट्स, कति तारिक हो, 15 इस्यु कति गरेको छ, 200 युनिट्स। इस्युमा जाऊ, 200 युनिट्स कहाँबाट इस्यु गर्छ, फर्स्ट इन यहीँबाट गर्छ, छ हामीसँग 2200। अब यसमा बाँकी कति रह्यो, 500 बाँकी रह्यो, 700 मा 200 गयो, 500 × 11 7700। म त माथिकै लेखेछ त, 5500। फेरि हामीसँग 1000 वाला पनि छ 12 को दरले 12000, त्यसरी नै 40 वाला पनि छ 11 को दरले 440। अब अर्को हेर, स्टक भेरिफिकेसन लस। लो
यो हेर जब स्टक हामी महिनाको अन्त्यमा स्टक भेरिफाई गर्छौँ है कुनै पनि कम्पनीको महिनाको इन्डमा या क्वार्टरको इन्डमा 3 महिनापछि 1 महिनापछि 6 महिनापछि कोही हप्तामा गर्छ त्यतिखेर स्टक हेर्दाखेरि 20 वटा त क्वान्टिटी रहेनछ। अब यो स्टोरमा सामान बढेको हो कि घटेको स्टक भेरिफिकेसन लस भन्ने बित्तिकै घटेको है घटेको भन्ने बित्तिकै अब इस्युमा गयो होला त्यो पक्कै कसै न कसैले त लिएर गयो होला त्यो त घटाउनु पर्यो ब्यालेन्सबाट त इस्युमा राखिदिने है 20 मा स्टक भेरिफिकेसन लस। अब रेट चाहिँ कुन चाहिँ होला भन्ने कुरा हो है। रेट चाहिँ के गर्ने यो जुन चाहिँ माथिको छ नि नर्मल इस्यु गरिदिने स्टक भेरिफिकेसन लस हुन्छ नि नर्मल वाला मतलब फिफो छ भने माथिबाट यदि लिफो छ भने तलबाट है लिफोको पनि केस आउँछ यो माथि वालाबाट इस्यु गरिदिने 12,220 आयो कति हो 480 11 को हिसाबले मल्टिप्लाई गरेर राख 1000 युनिट्स 12 को दरले 12,000 40 युनिट्स 11 को दरले 440 सिद्धियो। यहाँ आन्सर लेख क्लोजिङ स्टक भनेर आन्सर लेख है। क्लोजिङ स्टक कसरी 480 11 को दरले अनि 1000 युनिट्स 12 को दरले अनि त्यसरी नै 40 युनिट्स 11 को दरले 440 12,000 अनि त्यसपछि यो मल्टिप्लाई गरेर राख अनि यो एडिसन गरेर निकाल है। अहिले हामी किन गरेनौं टाइम कम छ। ओके सर यति त हामी गरिहाल्छौं नि ल गुड म तिमीबाट त्यही नै एक्सपेक्ट गर्छु। अर्को क्वेशन हेर बुझ्यो फेरि अर्को क्वेशन हेर है फिफो बाटै 2075 सेट बी फलोइङ आर द स्टोर ट्रान्ज्याक्सन फर द मन्थ अफ माघ। लो अब नेपाली डेट आयो माघ 1 गते ओपनिङ ब्यालेन्स जब माघको स्टार्टमा थियो 200 युनिट 50 को दरले माघ 2 गते हामीले पर्चेज गर्ने बित्तिकै त सामान आयो रिसिप्ट 455 को दरले इस्यु भन्ने बित्तिकै त सामान गयो 300 युनिट्स त्यो हामी हेर्छौं। पर्चेज फेरि गर्यो 500 युनिट 60 को दरले रिटर्न टु भेन्डर रिटर्न तिमीले रिटर्न गर्ने टु कसलाई भेन्डर भनेको सप्लायर क्रेडिटरलाई सामान तिमी वापस गर्यो भने तिमीबाट सामान जान्छ। शब्दको खेल हो हेर पुरै यसमा घोक्न पनि कुनै ठाउँ नै छैन। हुन सक्छ तिमीलाई सरले साथीले कतै पनि तिमीलाई यो आयो भने चाहिँ इस्युमा यो आयो भने चाहिँ रिसिभमा भनेको होला है तर यो सबै शब्दको खेल हो तिमी शब्दमा ध्यान दियो। रिटर्न टु भेन्डरलाई चाहिँ हामीले वापस दियौं मतलब वापस दियो भने त इस्यु भयो 20 युनिट रेट हामी डिटरमाइन गरौँला। सर्टेज इन स्टक भेरिफाई गर्दाखेरि सर्टेज भयो कति 10 युनिट स्टक भेरिफिकेसन सर्टेज भन्ने बित्तिकै त अब कम भयो भनेपछि त कम कसरी गरिन्छ रिसिभबाट कम हुन्छ नाइ इस्युबाट नै हुने हो इस्युमा कम गरिदिने। अब हेर यहाँ लेख स्टोर लेजर फिफो मेथड सब जसले फर्मेट बनाएको छ आउ लडम डेट पर्टिकुलर्स यहाँ लेखा रिसिप्ट्स क्वान्टिटी रेट एमाउन्ट त्यसरी नै यो कोलम हो इस्युज को 7 क्वान्टिटी रेट एमाउन्ट यो हो ब्यालेन्स को क्वान्टिटी रेट एमाउन्ट। सुरुमा कति ब्यालेन्स थियो र त हाम्रो नेपाली गते माघ 1 गते ओपनिङ ब्यालेन्स 200 युनिट लेख यहाँ ओपनिङ ब्यालेन्सको लागि के सोच्नु पर्छ हामीले ओपनिङ ब्यालेन्स त डाइरेक्ट ब्यालेन्समा लगाएर हाल्दिने 200 युनिट्स कतिको दरले भनेको छ 50 को दरले 2 पंचे 10,000 बराबर यसमा कुनै दिक्कत त छैन। माघ 2 गते के भयो भने हामीले पर्चेज गरेछौं पर्चेज भनेपछि त रिसिभ भयो हाम्रो सामान आयो केमा गोदाममा स्टोरमा
400 युनिट 55 को दरले। अब यहाँ चाहिँ यो तिमीलाई क्याल्कुलेटर कहाँ छ कति 400 युनिट 55 को दरले 22,000। पहिल्यै तिमीसँग 200 युनिट थियो 50 को दरवाला 10,000 भयो। नयाँ सामान आयो कति 400 युनिट 55 को दरले 22,000। क्लियर। अर्को हेर इस्यु गर्यो मतलब हामीले कतै न कतै सामान दियौं माघ 10 गते इस्यु कति 300 युनिट्स। अब यो के हो फिफो जुन चाहिँ सुरुमा हामीसँग जुन चाहिँ सामान छ त्यो पहिला हामीले दिदिने 200 युनिट्स सुरुमा हामीसँग छ 50 10,000 हामीले दिन छ 300 200 दियौं बाँकी 100 बाँकी रह्यो 100 हामीले कुनबाट दिन पर्यो कुन चाहिँ लटबाट यो लटबाट 55 को दरले 5,500 बाँकी रह्यो यहाँ 300 400 मा 100 त दिइसक्यौं बाँकी रह्यो 300 55 को दरले मल्टिप्लाई गरेर राख 300 × 55 16,500 कोई दिक्कत नहीं। अर्को हेर माघ 16 गते 500 युनिट फेरि पर्चेज गरेको छ माघ 16 पर्चेज भन्ने बित्तिकै रिसिभ सामान आयो 560 को दरले 5 छक्का 30 30,000। पहिले हामीसँग सामान थियो 300 युनिट 55 को दरले 16,500 फेरि सामान आयो 500 युनिट्स 60 को दरले 30,000। ब्यालेन्स भनेको तिमीसँग कुन चाहिँ सामान छ त्यही लेखिदिने है। अब रिटर्न टु भेन्डर अब हामीले चाहिँ भेन्डरलाई या सप्लायरलाई चाहिँ वापस गर्दियौं रे माग यो सोच कि यो स्टोर हो है स्टोरमा जुन चाहिँ सामान आउँछ त्यसको लेजर बनाइराको हो। स्टोर बाहिरको नामहरु अलग हुन्छ भेन्डर हुन्छ ओक शप हुन्छ ओक डिपार्टमेन्ट हुन्छ धेरैहरु हुन्छ कस्टमर हुन्छ ओके। तिमी चाहिँ स्टोर हो है तिमी कहाँको हो स्टोरको हामी स्टोरको लेजर बनाउँदैछ। रिटर्न टु भेन्डर भेन्डरलाई वापस गर्दै रिटर्न टु भेन्डर भनेपछि त इस्यु भयो तिमीले सामान दिइराछौ कति 20 युनिट। अब तिमीले यो 20 युनिट दियो कुन चाहिँबाट दिने भन्ने कुरा चाहिँ अब यसमा चाहिँ रेट दिएको छैन हेर है यहाँ बुझ्नु पर्ने कुरा रेट दिएको छैन। अब रेट कहाँबाट लिने भन्ने कुरा जहिले पनि यदि तिमी भेन्डरलाई रिटर्न गर्दै छौ भने तिमीले कहिले न कहिले त पर्चेज गरेको होला त्यही त रिटर्न गर्छौ नि हैन र। फेरि सुन तिमी भेन्डरलाई रिटर्न गर्यो सप्लायरलाई रिटर्न गर्यो कहिले न कहिले त तिमीले पर्चेज गरेको होला लास्ट पर्चेज हेर यदि रेट दिएको छैन रेट दिएको छ भने त सिद्धियो त्यही रेटमा हाल्दिने। यदि रेट दिएको छैन भने लास्ट पर्चेज हेर्ने। भेन्डर भनेको भेन्डरबाट त हामी पर्चेज गर्छौं क्रेडिटरबाट सप्लायरबाट त पर्चेज गर्छौं यसको अरु नाम पनि आउँछ के क्रेडिटर या सप्लायर त्योबाट त सामान लिन्छौ। अब त्योबाट हेर एकदम लेटेस्ट सामान कुन चाहिँ छ यो वाला छ यही रेट राख्दियो। यदि यो नभएको भए माथिको रेट राखिदिन्थ्यौं 20 × 60 1200। अब यहाँ लेख 300 युनिट्स 55 ले 16,500 500 युनिट्स 60 ले 30,000 20 युनिट 60 को दरले 12,000। अब तिमी यसलाई 1200 तिमी यो दुईटालाई मिक्स गरेर पनि लेख्न सक्थ्यौ है 520 60 ले नि लेख्न सक्छौ तर मैले छुट्टै देखाइदिए। ओहो सरी यो त मैले त जोडेछु त ल यस्तो हैन है ज्या 20 युनिट तिमीले वापस गर्ने हो वापस गर्ने त तिम्रो घट्ने भयो यो 60 बाट घटाइदेऊ 480 युनिट्स
लो बाबा रे, यसलाई लेख 480 युनिट्स, 480 युनिट्स 60 को दरले। ल हेर छिटो गर्ने त्यसमा यस्तै हुन्छ, हतार गऱ्यो भने यस्तै हुन्छ, इन्टु 60 28,800। यसलाई लेख 28,800। मैले तिमीलाई चेक गरिरहेको है, यदि इक्जाममा तिमी हतार गर्यो भने यस्तै हुन्छ, आरामले गर्ने है। ओके सर। माघ यो कति गते 20 गते तिमीले रिटर्न गर्यो। अर्को के छ, सर्टेज इन स्टक भेरिफिकेसन 10 युनिट, स्टक भेरिफाई गर्दाखेरि 10 युनिट्स थिएन रे। माघ 10 गते कति गते हो यो, माघ 28 गते, सर्टेज इन स्टक भेरिफिकेसन यो त इस्यु भयो, तिमीले स्टक गर्दाखेरि रहेनछ भनेपछि इस्यु गर्नु पर्यो, 10 युनिट ब्यालेन्सबाट घटाउनु पर्यो। अब यसको रेट चाहिँ कुन चाहिँ लेख्ने भन्दाखेरि यो चाहिँ नर्मल इस्युको तरिकाले फिफोबाट फर्स्ट इन फर्स्ट आउट, मतलब हामीले फर्स्ट इन त फर्स्ट आउट त यो गर्छौँ, 55 को दरले 550। ओके भनेपछि अब तिमीसँग कति भयो, यो 290 55 को दरले आयो, यो 480 60 को दरले आयो, हिसाब गरेर राख। यो त 28,800 आइरहेछ। माथिको कति आउँछ, 290 कति 55 को दरले 15,950, 15,950। ल यति नै हो, यसलाई लेख क्लोजिङ स्टक। क्लोजिङ स्टक के लेख्ने, 290 55 को दरले @ 15,950। त्यसरी नै 480 युनिट्स @ 60 28,800 यो जोडेर देखाइदेऊ। त्यति त तिमी मेरो लागि गर्न सक्छौ। कोही दिक्कत फिफोमा यही हो कि जब तिमी इस्यु गर्छौ, तिमीलाई सुरुमा कुन चाहिँ सामान आएको छ त्यो नै पहिला इस्यु गर्ने, अनि त्यो लट सिद्धिएपछि अर्को लटबाट इस्यु गर्ने है। यो फिफोको भयो। अब हामी गर्छौँ लिफोबाट हिसाब है। सर लिफो पनि आजै गर्ने र कल करे तो आज करे तो अब। रेडी छौ, लिफो मेथड क्वेसन पढ्न स्टार्ट गर तिमी। फलोइङ आर द ट्रान्जेक्सन्स हामी हेर्दैनौँ। चैत्र ओपनिङ स्टक 500 युनिट्स 10 को दरले, पर्चेजेस 600 युनिट 12 को दरले, इस्यु 900 युनिट्स, रिटर्न फ्रम फ्याक्ट्री, फ्याक्ट्रीबाट रिटर्न भयो रे, तिम्रो त स्टोर हो, फ्रम फ्याक्ट्रीबाट तिमीलाई रिटर्न भयो 50 युनिट्स, तिमीलाई सामान आयो। ओके पर्चेजेस 1000 युनिट्स 11 को दरले, इस्यु 1100 युनिट्स, स्टक अन भेरिफिकेसन 20, सर्टेज अन स्टक भेरिफिकेसन 20 युनिट मतलब सर्टेज भयो। सर्टेज भन्ने बित्तिकै इस्यु गरिदिने हामीले। यो स्टोर लेजर अन्डर लिफो मेथड। बाँकी सबै लेख, डेट पर्टिकुलर्स, यो के हो, रिसिप्ट साइड, इस्यु, त्यसपछि ब्यालेन्सेस। यो भित्रको त थाहा छँदैछ, क्वान्टिटी, रेट, एमाउन्ट, त्यसरी नै क्वान्टिटी, रेट, एमाउन्ट, त्यसरी नै क्वान्टिटी, रेट, एमाउन्ट। ओके सर। डेट हेर, चैत्र 1 गते, यो पनि हाम्रै नेपाली डेट, चैत्र 1 गते। ओपनिङ ब्यालेन्स होला पक्कै। ओपनिङ ब्यालेन्स कति छ हेर त, 500 युनिट 10 को दरले, 500 युनिट 10 को दरले 5000, सिम्पल। अर्को हेर, चैत्र 5 मा पर्चेज 600 युनिट, चैत्र 5 मा पर्चेज गरेको छ, पर्चेज गर्ने बित्तिकै त सामान आयो, रिसिप्ट 600 युनिट्स कतिको दरले, 12 को दरले, 12 छक्का 72,000, 7200। अब हामीसँग कुन कुन सामान रह्यो, 500 त पहिले छँदैछ,
नेक्स्ट सामान कुन चाहिँ आयो 600 को लटको आयो 12 को दरले 7200। अर्को हेर चैत्र 9 गते न 10 गते इस्यु गरेको छ। इस्यु गर्ने इस्यु कति 900 युनिट्स रेट दिएको छैन। अब हाम्रो यो कुन चाहिँ मेथड हो लिफो या लाइफो। लाइफो मेथडबाट जब इस्यु गर्छौ तिमी लास्ट इन फर्स्ट आउट जुन चाहिँ लास्टमा आएको छ त्यो चाहिँ हामीले सुरुमै निकाल्छौँ। मतलब लास्टमा आएको त यो हो योबाट सामान निकाल्छौँ कति 900 युनिट्स तर यो कति छ 600 युनिट्स 612 को दरले बाँकी कति रह्यो 300। 900 मा 600 त गरिसक्यो अब 300 300 कुन चाहिँबाट 10 वाला 3000। यसमा बाँकी र अब कति यो त पुरै सिद्धियो। यसमा 500 मा 300 गयो त 200 बाँकी र 10 को दरले 2000। क्लियर। लास्ट इन फर्स्ट आउट जुन चाहिँ लास्टमा आएको छ त्यो नै सुरुमा निकाल्दिने इस्युमा है। ल रिटर्न फ्रम फ्याक्ट्री 50 युनिट्स चैत्र 20 फ्याक्ट्रीबाट चाहिँ 15। रिटर्न फ्रम फ्याक्ट्री फ्याक्ट्रीबाट हामीलाई वापस आयो रे कति युनिट्स 20 युनिट 50 युनिट्स। अब दर दिएको छैन रेट दिएको छैन। रेट दिएको छैन भने लास्ट वाला मैले के भनेको थिएँ रेट दिएको छैन भने रिटर्न फ्रम फ्याक्ट्री। अब हामीले त्यसलाई कहिले न कहिले त इस्यु गरेको होला फ्याक्ट्रीलाई हामीले कहिले न इस्यु गरेको होला त्यही त सामान वापस आउने हो कि हैन। अब त्यो सामानको रेट हेर इस्यु हेर कतिमा लास्ट वाला इस्यु कति कहिले हामीले सामान पठाएको छ यो वाला पठाएको छ। ओके तिमी अब यसको रेट उठाइदेऊ। अब सर दुईटा रेट छ कुन चाहिँ रेट उठाउने यो पनि गजब छ 12 उठाउने कि 10 उठाउने। यदि लाइफो छ भने 10 उठाऊ फाइफो छ भने 12 उठाऊ। ओके अनि मेन कुरा त यो हो कि जुन चाहिँ स्टोर किपर हुन्छ नि उसलाई त्यति धेरै नलेज हुँदैन अब कुन चाहिँ कसरी गर्ने भनेर उसलाई खासै नलेज हुँदैन। त्यही भएर हामी चाहिँ यहाँ वर्किङ नोटमा के लेखिदिन्छौँ भने रिटर्न फ्रम फ्याक्ट्री rate is taken from issue rate on कुन चाहिँ तारिकमा चैत्र 10 गतेको तारिकबाट निकालेको है भनेर चाहिँ एउटा वर्किङ नोट या नोट लेख्दियो है। ओके सर यो नोटको जरुरी पर्छ। हेर चेकरले जब पनि पेपर चेक गर्छ नि उसले यो चाहन्छ कि मलाई चाहिँ बच्चाले चाहिँ या मतलब जसले एक्जाम पेपर लेखेको छ उसले चाहिँ मलाई सकेसम्म सम्झाओस्। उ चाहिँ यो सोचेर गर्दा नि मलाई सबै आउँछ यो सोचेर चेक गर्छ कि जुन चाहिँ बच्चा छ उसले चाहिँ मलाई त्यो क्वेशन चाहिँ कसरी सम्झाउन सक्छ त्यसरी चेक गर्छ है। त्यही भएर यस्तो कुराहरू सम्झाइदिने उसलाई 500। अब हेर रिटर्न फ्रम यो त सामान आयो पहिला हामीसँग 200 छ 10 को दरले 2000। अब नयाँ सामान आयो 50 10 को दरले 500। ओके सर। सेकेन्ड चैत्र 25 इस्यु गरौँ 1100 युनिट फेरि पर्चेज गरेको छ 1000 युनिट्स 11 को दरले। चैत्र कहिले छ 20 मा पर्चेज। यो ह्यान्ड राइटिङ चाहिँ तिमीले सम्हाल है 1000 युनिट्स 11 को दरले 11000। पहिले हेर हामीसँग के सामान छ त्यो सबै लेख्देऊ 200 युनिट 10 को दरले 2000 फेरि 50 आयो 10 को दरले 5000 त्यसपछि फेरि 1000 आयो 11 को दरले 11000। अब हेर इस्यु गरेको छ 1100 युनिट्स चैत्र 25 मा चैत्र 25 इस्यु कति युनिट्स 1100 युनिट्स। यो त लाइफ हो लाइफबाट हामी के गर्छौं तलबाट इस्यु गर्छौं या लास्ट हामीले जुन चाहिँ इन भएको छ त्यहाँबाट इस्यु गर्छौं। यो 1000 युनिट्स आयो भर्खर
1000 युनिट्स 11 को दरले 11000, त्यसरी 50 युनिट्स 10 को दरले 50 500। अब हेर यो पनि भयो यो पनि भयो, अझै कति बाँकी रह्यो? 50 युनिट्स। 50 युनिट्स यहाँबाट हाल्दियो, यहाँबाट हालेर पठाइदियो। भनेपछि अब कुन बाँकी रह्यो त? यसमै अलिकति बाँकी रह्यो, 150 युनिट्स 10 को दरले 1500। अरू त सबै सिद्धियो। लास्टमा के छ? सर्टेज अन स्टक भेरिफिकेसन 20 युनिट्स चैत्र 12 मा। चैत्र 12 मा भनेको छ है, यही चैत्र 12 मा लेख्न पर्ने, तर यहाँ लेख स्टक भेरिफिकेसन लस, डेट नलेख। स्टक भेरिफिकेसन लस भनेर चैत्र 12 भनेर लेखेको छ। अब यो सुरुमै लेख्न पर्ने, यही यहाँनिर लेख्न पर्ने। अब हामीले बिर्स्यौं, चैत्र 12 को हामी चाहिँ अहिले लेखिदिन्छौँ, केही पनि हुँदैन। स्टक भेरिफिकेसन लस चाहिँ कति छ? 20 युनिट्स इस्यु गरिदियो। 20 युनिट्स कतिको दरले? नर्मल इस्युको तरिकाले यही रेट लगाइदियो, 200। 140 युनिट 10 को दरले 1400। अब यहाँ तल लेखिदिने के? स्टक क्लोजिङ वाला 140 @ 10 1400 भनेर यसरी चाहिँ एन्सर लेखिदियो है। तिमी चाहिँ यो चाहिँ एक्चुअली चाहिँ यहाँ घुसाउनु पर्ने हो है। यो स्टक भेरिफिकेसन लस यो डेट वाइज हामीले गर्नुपर्ने हो, तर हतार हतारमा गरेनौँ। यदि तिमीले पनि त्यस्तै गर्यौ भने स्टक भेरिफिकेसन लस चाहिँ लास्टमा लेखेर चाहिँ इस्यु गरेर छोडिदेऊ है। 20 युनिट छ, त्यसो भए यो 130 हुने भयो त, 1300 है। ल अलिकति जोड घटाउमा मिस्टेक भयो। लास्ट क्वेसन हेर, फलोइङ आर द स्टोर ट्रान्जेक्सन्स अफ सर्टेन मटेरियल। यो मटेरियलको चाहिँ हाम्रो चाहिँ स्टक ट्रान्जेक्सनहरु भएको छ। स्टक इन ह्यान्ड 2000 युनिट्स, 200 युनिट्स, परचेजेस 400 युनिट्स, इस्युड 300 युनिट्स, परचेजेस 100 युनिट्स, फेरि रिटर्न टु स्टोर। स्टोर कसको? हाम्रो। कति? 50 युनिट रिटर्न गरिदिएको छ। ओके, हामीलाई सामान आयो। परचेज 200 युनिट्स, इस्युड 400 युनिट्स, स्टक भेरिफिकेसन सरप्लस। अब धेरै भयो, ठिकै छ। इस्युड 100 युनिट्स, ठिक छ। आऊ गरौँ लिफो मेथडबाट। हेडिङ लेख स्टोर लेजर अन्डर लिफो मेथड। यो सबै बर डेट, पर्टिकुलर्स, receipts, issues, balances, quantity, rate, amount, quantity, rate, amount, quantity, rate, amount। ओके। स्टक इन हैंड 200 यूनिट्स 1 गते, स्टक इन हैंड या ओपनिंग बैलेंसेस या ओपनिंग स्टक ठाडै ब्यालेन्समा लगेर 250 को दरले कति भयो? 10,000। अर्को हेर, परचेजेस 4 मा छ, परचेज गरेको छ। याद गर यो लाइफो मेथडबाट है। परचेज भन्ने बित्तिकै सामान आयो रिसिप्टमा, 4 छक्का 24,000। पहिल्यै 200 हामीसँग सामान थियो, फेरि नयाँ सामान थपियो 460 को दरले 24,000। क्लियर? 7 गते फेरि इस्यु गरेको छ 300 युनिट, 300 युनिट इस्यु गर। अब यो लाइफ हो नि, जुन चाहिँ लेटेस्ट परचेज छ त्योबाट इस्यु गर्ने हो 300 युनिट्स 60 को दरले। यो त पुरै यसमै छ भनेपछि अब बाँकी कति रह्यो त? छ त्यहाँ 18,000। 200 युनिट्स त छोकै छैन, 50 को दरले 10,000। अब यसमा 400 मा 300 गयो त 100 बाँकी रह्यो, 60 को दरले 6,000 इस्यु भयो। परचेजेस 7/12 परचेज गरे त सामान रिसिभ गर्यो 100 युनिट्स 70 को दरले 7,000। 200 युनिट्स 50 को दरले 10,000। त्यसरी नै 100 युनिट्स
100 युनिट्स कतिको दरले 60 को दरले 6000 फेरि 100 युनिट्स आयो 70 को दरले 7000 ओके पर्चेस भयो रिटर्न टु स्टोर 10 हाम्रो स्टोरमा चाहिँ वापस आयो रिटर्न टु स्टोर स्टोरमा वापस आयो कुन चाहिँ सामान कति सामान आयो 50 युनिट अब यहाँ कन्डिसन लेखेको छ रेट त दिएको छैन इस्युड आउट अफ ओपनिङ स्टकबाट इस्यु गरेको ओपनिङ स्टकको रेट कति थियो 50 ल 2500 लेख 250 को दरले 10000 फेरि आयो 100 युनिट 60 को दरले 6000 फेरि आयो 100 युनिट 70 को दरले 7000 यो धेरै भयो र यो एकैचोटि यसलाई पठाउनु पर्छ र पठाउने इस्यु कता छ फेरि पर्चेस गरेको छ 200 युनिट्स 80 को दरले 20 मतलब के यसको इरादा के छ यहाँ परचेजेस लेख 200 युनिट्स 80 को दरले 16000 यहाँ लेख 200 युनिट्स 50 को दरले 10000 100 युनिट्स 60 को दरले 6000 100 युनिट्स 70 को दरले 7000 त्यसरी नै फेरि 50 युनिट्स 50 को दरले 2500 अब नयाँ आयो 200 युनिट्स 80 को दरले 16000 अब अर्को हेर इस्यु 400 युनिट्स 25 मा फेरि इस्यु गरेको छ कोलम बनाउँदै जाऊ है 400 युनिट्स यो कुन चाहिँ मेथड हो लिफो मेथड जुन चाहिँ लेटेस्ट छ त्यही पठाउँदै जाने हो सुरुमा कुन चाहिँ छ 200 युनिट्स 80 को दरले 16000 अझै 200 मागेर 50 पठाइदेऊ 2500 अझै कति मागेर 150 अर्को लटबाट 100 पठाइदेऊ 170 को दरले 7000 कति भयो 350 अझै 50 बाँकी रह्यो 50 चाहिँ यो लटबाट पठाऊ 60 को दरले 5 का 3000 अब बाँकी रहेको कुन चाहिँ यो मात्र बाँकी र 200 युनिट्स 50 को दरले 10000 र यसमा 50 युनिट्स बाँकी छ तलको 60 को दरले 3000 ओके अब लास्टमा के छ हेर स्टक भेरिफिकेसन छ इस्यु गरेको छ फेरि स्टक भेरिफिकेसन सरप्लस 20 युनिट आएको छ 25 30 मा स्टक भेरिफिकेसन सरप्लस यो लामो क्वेशन छ है किन यो 6 मा थियो पहिला 10 भन्ने बित्तिकै त हामीलाई सामान आयो कतिको 20 युनिट अब यसको रेट चाहिँ कति होला यसको रेट यताबाट हेर्ने है यदि हामीले यो स्टक भेरिफिकेसन लस भने भए हामीले यताबाट नर्मली रेट कुन चाहिँ युज गर्थे लिफोबाट युज गर्थे लिफोबाट तलको फिफोबाट माथिबाट युज गर्थे सरप्लस हुँदा पनि रेट सेम गर्ने लिफो हुँदा तल फिफो हुँदा माथि 60 1200 अब यहाँ लेख 2020 250 10,000 50 60 3000 त्यसरी नै 20 60 फेरि अझै एउटा इस्यु छ हेर 100 युनिट्स इस्यु 100 युनिट गरेको छ इस्यु गर्यो भने लिफोमा त तलैबाट इस्यु गर्ने हो 20 60 1200 50 60 3000 अझै कति मागिर 30 युनिट्स यहाँबाट बल्ल यसको पालो आयो 1500 युनिट्स 1500 रुपैयाँ अब यसमा कति भयो 200 मा 30 गयो 170 मागिर 170 × 50 कति आउने भयो 170 × 50 8500 बस खत्म यति नै हो अब यसमा लास्टमा लेख क्लोजिङ स्टक 170 युनिट्स @ 50
8500 खत्तम बस यति। यसरी चाहिँ हामीले चाहिँ के गर्यौं, 4 वटा क्वेशन चाहिँ छिटो गर्यौं। बीचमा केही क्याल्कुलेसन मिस्टेक पनि भयो, सायद तिमीले चाहिँ सुधार्यो होला। अब यसमा तिमीले लास्टमा पढेर चाहिँ के थाहा पायो भन्दाखेरि चाहिँ इस्युको केसमा या रिसिभको केसमा के आउँदो रहेछ र इस्युजको केसमा के आउँदो रहेछ। रिसिभ भन्ने बित्तिकै एउटा त पर्चेज आयो, यो ध्यान दिए है, पर्चेज आयो। सेकेन्ड, रिसिभ या रिटर्न टु स्टोर भन्ने आयो, किन हामी स्टोरमा सामान आयो, बराबर। थर्डमा रिटर्न फ्रम वर्क अर्डर या डिपार्टमेन्ट या फ्याक्ट्री, यस्तो शब्दहरू आयो, यो रिसिभको केसमा है। अनि अर्को स्टक सरप्लस, यो कुराहरू हामीले देख्यौं रिसिभमा है। त्यसरी नै कुन कुराहरू चाहिँ इस्युजमा गयो भने, एक त इस्युज भइहाल्यो, अर्को रिटर्न फ्रम स्टोर, स्टोरबाट रिटर्न गर्यो, सामान गयो। थर्ड, रिटर्न टु कसलाई, डिपार्टमेन्ट। रिटर्न टु डिपार्टमेंट या रिटर्न टू क्रेडिटर्स, सप्लायर्स या वेंडर, यो आयो भने, या रिटर्न टू वर्क अर्डर या वर्क अर्डर डिपार्टमेन्टलाई चाहिँ रिटर्न गर्यौं, डिपार्टमेन्ट। अर्को फ्याक्ट्री, वर्कशप, यो डिफ्रेन्ट नाम आउन सक्छ है। अनि अर्को स्टक लस या स्टक डेफिसिट, यो भन्न सक्छ। यी कुराहरू आयो भने चाहिँ इस्यु हुँदो रहेछ है। अर्को कुरा, यो नोट चाहिँ एकदम ध्यानले लेखेर है। इफ रेट फर रिटर्न टु स्टोर, स्टोरमा रिटर्न आउँदाखेरिको रेट चाहिँ कसरी गर्ने, इफ गिवन रेट, एउटा त रेट गिवन भयो भने ठिकै छ। इफ रेट इज नट गिवन, रेट यदि दिएको छैन भने हामीले के गरेको थियौं भने, स्टोरमा वापस आउँदाखेरि रेट लेटेस्ट इस्यु रेट, जुन चाहिँ हामीले इस्यु सामान गरेको थियौं त्यसको रेट चाहिँ हामीले हाल्ने है हाम्रो स्टोरमा चाहिँ सामान वापस आउँदाखेरि। अनि रिटर्न टु वेन्डर गर्दाखेरि, अब रिटर्न टु स्टोर गर्दाखेरि यो सबैको रेट यो पनि आउँछ है। यसको र यो केसमा यो दुईटै आउँछ, रिटर्न फ्रम वर्क अर्डर पनि हुन्छ है यसमै। मतलब यो यदि यो रेट पनि दिएको छैन भने यही आउँछ। त्यसैले रिटर्न टु वेन्डर, यदि वेन्डरलाई हामीले वापस गर्यौं र त्यसको रेट यदि दिएको छ भने त रेट भइहाल्यो। यदि रेट दिएको छैन भने इफ रेट नट गिवन, कुन चाहिँ लास्ट पर्चेज रेट या लेटेस्ट पर्चेज रेट, जुन चाहिँ लास्ट पर्चेज गरेको थियो त्यसको पर्चेज रेट हाल्दिने। स्टकको बारे, स्टक सरप्लस र स्टक लस चाहिँ सेम नर्मल्ली, यदि फिफो छ भने माथिबाट, लिफो छ भने तलबाट रेट हाल्दिने है। यदि गरेपछि तिमीहरूले अब गर्न सक्छौ के, लाइफो र फाइफो या स्टोर लेजर बनाउन सक्छौ। मलाई थाहा छ कुनै पनि कन्फ्युजन छ भने कमेन्ट बक्स त छँदैछ, त्यो भर्छ कसले, तिमीले नै भर्ने हो है। कमेन्ट बक्स कसले भर्छ, तिमीले भर्ने हो नि है। कमेन्ट बक्स पुरै भर्छौ भन्ने मलाई पुरो विश्वास छ। कुनै पनि यसमा कन्फ्युजन छ भने
र कुनै पनि अरू क्वेसन छ जुन चाहिँ अब तिमीले चाहन्छौ कि नाइ सर तपाईँले यो गरिदिनुहोस् न भन्ने चाहन्छौ भने त्यो पनि लेख है। टाइम अलिकति धेरै भयो गर्दा गर्दै, आशा छ सबैले बुझ्यो होला, मेन कुरा त्यो हो। र अब आउने 24 गतेदेखि हामी चाहिँ लाइभ क्लास गर्दैछौँ, क्लास रजिस्ट्रेसनको लागि, र फ्री अफ कस्ट पनि हो, फ्री अफ कस्ट छ है। लाइभ क्लास गर्दैछौँ 24 गतेदेखि 10 दिनको हुन्छ, डेली 2 घण्टा 7 बजेदेखि 9 बजेसम्म बिहान। जसले यो भिडियो हेर्दै हुनुहुन्छ, यदि उहाँ कक्षा 12 को हुनु भने पनि आफ्नो बहिनीहरू, दिदीहरू, दाजुभाइहरू सबैलाई या छरछिमेक अल्लोटोल पल्लोटोल चोकमा गएर पुरै फुकेर भन कि 24 गतेदेखि बिहान 7 बजेदेखि 9 बजेसम्म चाहिँ राजु सरको चाहिँ एकाउन्ट्स क्लास फुल कन्सेप्टवाला र तिम्रो इक्जामिनेसन ओरिएन्टेड तिमीलाई चाहिँ सल्युसन गराउने तरिकाले चाहिँ हामी क्लास ल्याउँदैछौँ। त्यही भएर चाहिँ यो म्यासेज चाहिँ सबै भट्टामा पुर्याइदेऊ, किनकि कोही हुनसक्छ यस्तो जसलाई चाहिँ यो क्लासको धेरै नै जरुरत छ। ओके, उनीहरू चाहिँ नछुटोस्, यति त म तिमीबाट एक्सपेक्ट गर्न सक्छु नि। ओके, यति भन्दै म हुन्छु क्लासबाट बिदा। भोलि हामी गर्नेछौँ कस्ट सिट र टेन्डर सिट। युनिटको नाम हो युनिट अर आउटपुट कस्टिङ। भोलि भेटौँला। नमस्कार, जय सियाराम।